अब मैले भनिहालेँ यो अनुसन्धानको विषयमा हामीले निरन्तर रूपमा काम गरेर धेरै नजिक आएको छौँ। यो बिचमा दुईपटक मेरो मलेसियाका गृहमन्त्रीसँग कुराकानी भएको छ, आजभन्दा तिन दिन चार दिन जति अगाडि पनि मेरो उहाँसँग कुराकानी भएको छ। त्यसले गर्दा सोचे जस्तो हुन नपाएको कुरालाई राम्रोसँग एउटा लोकतान्त्रिक पद्धतिबाट मजाले अभिव्यक्त गरेन हो, चुपचाप लागेर बस्ने हामी त अभिव्यक्त गर्ने हो नि त, सबैजनाले मनमा दबाएर राख्ने होइन कि जे थियो त्यसलाई अभिव्यक्त गरेको मात्र हो। अझै केही गर्न पाए हुन्थ्यो, त्यो हुटुटीको त्यो प्रतिबिम्ब मात्रै हो र व्याख्या आफ्नो ढङ्गले भयो। अब मैले भनिहालेँ यो अनुसन्धानको विषयमा हामीले निरन्तर रूपमा काम गरेर धेरै नजिक आएको छौँ। यो बिचमा दुईपटक मेरो मलेसियाका गृहमन्त्रीसँग कुराकानी भएको छ, आजभन्दा तिन दिन चार दिन जति अगाडि पनि मेरो उहाँसँग कुराकानी भएको छ। यो हाम्रो सुप्रतोगी सन्धि नभएका कारणले गर्दाखेरि अलिकति यो कूटनीतिक पहलहरूमा अलिकति समय लागेको छ, तर नजिक छौँ, हाम्रो कोसिस दिन रात हामी गरि नै रहेका छौँ र मैले भनिहालेँ तपाईँहरूले नतिजा पाउनुहुन्छ। त्यस कारणले राजकुमार चेपाङ त यहाँ गैँडाको तस्करमा ल्याइयो भने उसलाई ल्याउन किन गाह्रो छ? अब विषय फरक हुन्छ, व्यक्ति एउटै भए पनि ठाउँ एउटै भए पनि विषय परिस्थिति र त्यहाँको जुन ढङ्गले उहाँ बस्नु भयो होला त्यसको चाहिँ उहाँको त्यो लिगल स्ट्याटस लगायत यो विदेश बिचका चाहिँ नि समझदारीहरूका कारणहरू छन्, यी यावत कारणहरूले गर्दा तर हामीले लोकेट गरेको छ। हामी कोसिसमा छौँ, हामी मलाई त मलाई सम्बन्धमा बढी युटिटी मलाई नै छ, त्यस कारण हामी पुरै कोसिस गर्छौँ। हामीलाई थाहा भइसकेको छ, मलाई गृहमन्त्रीजीले नै कन्फर्म गर्नुभएको छ लोकेसन। यहाँ चाहिँ ल्याएको छैन, अब यो त आउने भए भएर यो कोट चेन्ज भएर अर्को कोटमा छ। यस्तो हुन्छ, एउटा कुरा के हुन्छ भने हाम्रो यो के भइदिँदो रहेछ भने ठ्याक्कै एउटा कुनै विषय आएपछि त्यसको इलाबोरेसन चाहिँ अलि धेरै व्याख्या धेरै भएको हुनाले अलि व्याख्यात्मक टिप्पणी चाहिँ धेरै भएको हो जस्तो लाग्छ। हामीले सुरुवात गर्दा नै हाम्रो मेन मोटिभ के हो भने हामीले राम्रो पर्फर्म गर्न सकेनौँ, आफूले राम्रो काम गर्न सकेनौँ या काम गर्न पाइएन सकिएन भने बासिरहेर बसिनु हुँदैन भन्ने सुरुवातदेखि जुन भनेका छौँ त्यो एउटा रासोपाको मूल स्वभावको निरन्तरता हो। त्योभन्दा बाहेक र विशेष गरेर अहिले यी कुराहरू चाहिँ अहिले बजेटसँग सम्बन्धित विषयहरूमा बजेटमा चाहिँ नि काम गर्ने तौर तरिका, बजेटको त्यो प्रणाली, बजेट निर्माण हुने प्रणाली, त्यहाँ कहीँ न कहीँ कतै न कतै मन्त्रीको पनि त्यति पहुँच हुन नसक्ने त्यो प्रणालीगत अवस्था, त्यसको अभिव्यक्ति हो। तर त्यसको इलाबोरेसन चाहिँ अब एकदम सरकारमै समस्या आयो कि यो भयो त्यस्तो केही पनि होइन। कहिलेकाहीँ अभिव्यक्तिहरू एउटा ढङ्गले आएका हुन्छन्, त्यसको व्याख्या आफ्नै स्वाद अनुसार गरिएको मात्र हो। खास चाहिँ यो अहिले तपाईँले देख्नु भएको छ नि सदनमा पनि जुन छलफल भएको छ, त्यस्तै जुन ढङ्गले हामी बजेटहरू बनाइरहेका छौँ जहाँ छलफल भएको छ त्यसले ठ्याक्कै हामीले बुझेको परिवर्तनले चाहेको संविधानको मर्म अनुसारको यो तरिका अलिकति प्रणाली नभएको हुनाले त्यो प्रणाली इन्टायर प्रणालीप्रतिको वृत्तिसीमाको एउटा स्वरूप हो र आफूलाई पनि त अभिव्यक्त गर्ने एउटा तरिका हो। हामी आफै पनि अझै केही गर्न पाए हुन्थ्यो भन्ने भएको हुनाले आफ्नै एउटा चाहिँ नि पुनरावलोकन, आफ्नो कामलाई पनि अझ चित्त नबुझेका भनौँ अझै केही गर्न पाए हुन्थ्यो, त्यो हुटुटीको त्यो प्रतिबिम्ब मात्रै हो र व्याख्या आफ्नो ढङ्गले भयो। त्यसको छलफल भएन भएको हो, त्यस्तो छ। मैले हामी प्रणालीमै समस्या छ, हामीले त्यसलाई मेरो विचारमा जस्तो निर्वाचन प्रणालीको कुराहरू त्यहाँ निस्क्यो, किन निर्वाचन क्षेत्रहरूमा ठुला ठुला चाहिँ केन्द्रले चाहिँ कस्तो कस्तो बजेट हाल्ने भन्ने कुरामा छलफल भएको थियो, तर कुनै रिजनले विभिन्न समय पर्याप्त नहुँदा र फेरि पोल्युसन चेन्ज पनि भयो बजेटभन्दा केही समय अगाडि, त्यसले गर्दा सोचे जस्तो हुन नपाएको कुरालाई राम्रोसँग एउटा लोकतान्त्रिक पद्धतिबाट मजाले अभिव्यक्त गरेन हो, चुपचाप लागेर बस्ने हामी त अभिव्यक्त गर्ने हो नि त, सबैजनाले मनमा दबाएर राख्ने होइन कि जे थियो त्यसलाई अभिव्यक्त गरेको मात्र हो। तर यसलाई यो अर्थमा बुझ्नु भएन कि पोल्युसनमै समस्या भयो क्या हो, सरकारमै समस्या भयो क्या हो, त्यो ढङ्गले बुझ्नु भएन। बजेटको प्रणाली, बजेट जुन ढङ्गले गएको छ त्यसले नागरिकको कुरा सुनिएन है, नागरिकसँग भएन है भन्ने कुरा रुट दलका पनि सबै सत्ता प्रतिपक्ष सबैले भने नि यो प्रणालीगत रूपमा नै हामीले यस ढङ्गको बजेट प्रणालीलाई चाहिँ करेक्सन गर्नुपर्छ भन्ने कुराको आफआफ्ना किसिमका स्वाद अभिव्यक्ति हुन्, अन्य केही पनि होइन। बजेटमा चाहिँ कस्तो हुनुपर्छ भने जुन ढङ्गले चाहिँ अहिले विशेष गरेर केन्द्रले चाहिँ नि सानसाना यो एक्जाम्पलको लागि एउटा पुल 20 करोड नभई बन्दैन सामान्य उदाहरणमा त दिएको, तर त्यहाँ 2 लाख रुपियाँ बजेट हालेर कसरी हुनसक्छ न, त्यो बहुवर्षीय पनि होइन। त्यस्ता कुराहरू छन् क्या, त्यो पनिका जस्ता कुराहरू छन्, त्यो फेरि प्रणालीगत समस्या हो, अहिले मात्र होइन पहिलेदेखि चलिआएको छ। यसलाई इन्टायर यसलाई चेन्ज गरौँ, यसलाई तरिकालाई चेन्ज गरौँ भनेर यो डिबेटमा ल्याएको छौँ, अब यसलाई छलफल गर्नुपर्छ। अहिले मैले भने जस्तो सांकेतिक हो,
त्यो त काम गर्न नसक्दासम्मै हुनुपर्छ भन्छ। काम गर्न नसक्दाखेरि पनि पर्फर्मै गर्न पाइएन, गर्नै सकिएन, आफ्नो पनि क्षमताले भ्याएन भने पनि टाँसिरहने भने त राम्रो होइन नि त। त्यसको एउटा सङ्केत हो नि सुरुवातदेखि यहाँको निर्वाचन क्षेत्रलाई चाहिँ बजेटमा कतिको समावेश गर्न सक्नुभयो? मलाई लाग्छ अब बजेट कति त यहाँ आइ पनि सकेको छ, त्यस कारणले म चाहिँ प्रचार गरेर यो गरेँ त्यो गरेँ भन्ने पक्षमा म छैन। सबैको सामूहिक प्रयासले, तिनै तहको सरकारको सामूहिक प्रयासले यो निर्वाचन क्षेत्रलाई यसको आवश्यकता अनुसार सत्तामा भएको दुरुपयोग मैले गरेको छैन, म आफू सत्तामा भएका कारणले सोरेर गर्ने त्यो गर्नु पनि हुँदैन। हो, मलाई चितवनवासीले जिताएका हुन् त, चितवनवासी जनताले यो देशकै लागि केही गर्न सक्छ भन्ने आशा र अपेक्षा सहित गरेको हुनाले मैले चितवनलाई निराश पारेको छैन। यसका आवश्यकता र प्राथमिकताहरूलाई प्राथमिकताको रूपमा राखेको छु। जुन कुरा आम सर्वसाधारण भोटरहरूले मतदाताहरूले भन्नुभएको थियो ती कुराहरू छुटेका छैन, तर त्यसो भनेर आफ्नै हात जगन्नाथ गर्ने त्यो किसिमको क्रियाकलाप मैले गरेको छैन, त्यो गर्नु पनि हुँदैन, कसैले पनि गर्नु हुँदैन भन्ने छ। मलाई लाग्छ मलाई आएका विभिन्न माध्यमबाट विभिन्न तरिकाले हामीले छलफलमा आएको, सचिवालयमा आएको र साथीहरूले छलफलमा ल्याउनुभएका विशेष गरेर इच्छा कामना कालिका र भरतपुरमा पनि इन्टायरली आवश्यकता अनुसार प्राथमिकता अनुसार मैले केही राम्रै गरेको छु भन्ने मलाई लाग्छ। बाँकी त्यो त मूल्याङ्कन गर्ने त अब त्यो कहाँ भनेको कपी कहाँ ल्याएर पेस्ट गरेर प्रश्न सोध्नुभयो तपाईँले, त्यो मिल्दैन, त्यस्तो भनेको छैन। किन पश्चाताप पश्चाताप त हुनै पर्दैन नि, पश्चाताप हुनुभन्दा अगाडि नै हामीले त आफूले सकिएन भने त जनतालाई सकिएन है भनिहाल्छौँ नि। त्यस्तो सरकारमा गएपछि पार्टी बलियो भयो कि कमजोर भयो? पार्टी बलियो छ, थप बलियो बन्छ, पार्टीको पार्टी आफ्नै ढङ्गले अगाडि बढिरहेको छ। अहिले हामी समीक्षा भर्खरै महामन्त्रीज्यूले नै देशैभरि घुमेर समीक्षा यात्रा गर्नुभएको छ, त्यसबाट हामी समीक्षामा अब बस्छौँ। त्यस पछाडि केही कमजोरीहरू भएको रहेछन्, हामीले हामीलाई आम मतदाताहरूले र सर्वसाधारणले दिएका मार्गदर्शनलाई समावेश गरेर थप मजबुत बनाउने बाटोहरू त अवश्य पनि रहन्छन्, तर त्यस्तो कमजोर भएको अप्ठ्यारो परेको भन्ने छैन। हो, क्रिया प्रतिक्रिया अपेक्षा धेरै भएपछि यो पनि गरेन कि त्यो पनि गरेन कि नगएको भए हुन्थ्यो कि भएको भए हुन्थ्यो कि जस्ता क्रिया प्रतिक्रियाहरू अवश्य छन्, त्यसलाई एउटा समीक्षा त गर्नै पर्ने हुन्छ। तर कमजोर भयो अथवा अप्ठ्यारो पऱ्यो पहिल्यै थियो भन्ने अब हातै नहालिकन कामै नगरिकन किनारामा बसेर पपुलर भएर पनि त के गर्ने, कोसिस त गरौँ न, जाउँ न, हेरौँ न कसरी काम गर्न सकिन्छ बुझ्नेले कसरी बुझ्नुभयो। अब तपाईँले प्रश्न कुन ढङ्गमा आयो, त्यस्तो कहाँ मैले तपाईँ मैले आइजी फेर्ने कुरा भनेको तपाईँले कहाँ सुन्नुभयो? तपाईँले कुनै ठाउँमा कुनै पत्रिकाले हेडलाइन लेखिदियो होला त्यही कारणले, त्यो अर्काले बनाइदिएको हेडलाइन बोकेर तपाईँहरू जस्तो मूर्धन्य यस्तो चाहिँ इतिहास भएको पत्रकार यस्तो चर्चा कहाँ चल्या छ र भने, त्यो त कहीँ बजारमा कहीँ कसैले होला कुनै एउटा बिजोग डट कम कन्त बिजोग डट कम महाबिजोग डट कमले लेखेको जवाफ दिएर हिँड्छ रे गृहमन्त्रीले, अनि गृहमन्त्री डिआइजी नसारे के सार्छ त? डिआइजी बडुवाको कुरा चाहिँ पालो मिचिएको, डिआइजी बडुवा पालो मिचिएको भन्ने कहिले पनि हुँदैन। त्यसको चेन अफ कमान्ड हुन्छ, तपाईँले त्यो त्यसको आफ्ना प्रक्रियाहरू छन्, त्यो प्रक्रियामा कसैले बिचमा प्रक्रिया मिचेर अगाडि आएको छ कि, त्यो सबै होल हिस्ट्री हेरिन्छ, त्यो हिस्ट्री हेरेर त्यो चेन अफ कमान्डभित्र भएका कुराहरू हुन्, त्यो कुराहरूलाई हामीले विचार गरेर राम्रो ढङ्गले गरेका छौँ, त्यो कसैले भनेको आधारमा तपाईँले भन्नु भेट्ने कुरा त्यस्तो छैन। धन्यवाद।